निर्जला र मेरो नाम जोडेर अहिले चाहिँ मलाई कुनै असर पार्दैन, मलाई चाहिँ धेरै जनासित नाम जोडदिनु। दुईजनाको यदि कतै अन्त लभ छैन र बिहा हुने भयो भने इन्द्रणीबाट बिहा गर्दाखेरि हामी केही खर्च पनि व्यवस्थापन गर्छौँ। ए वास्तै छैन ओली र पल्लीको, मलाई चिन्ता छ मेरै डल्लीको, लौ फेर चिज गुरुङ निर्जला गुरुङलाई माग्न भन्दै घरमै पुगे। तर निर्जला गुरुङको बाबाले छोरी दिदिन भन्दै यसरी चिरुवा दाउराले लगाएर निर्जला गुरुङले भन्छिन्, तिमी मलाई माग्न आए म तिमीसँग जान तयार छु भनेपछि निर्जला गुरुङलाई घरमै माग्न पुगेका चिज गुरुङ निराश हुँदै घर फर्किए। आदरणीय दर्शकबिन नमस्कार, आज फेरि तपाईँहरूको माझमा पछिल्लो समयका चर्चित लोकदोहोरी गायक चिज गुरुङ र निर्जला गुरुङको लाइभ दोहोरीकै चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कहाँबाट हेरिदिनु छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी मनमा लागेको प्रतिक्रिया यी दुवै गायक अनि गायिकाहरूको लागि सम्मान स्वरूप लाइक गर्न नछुटाउनुहोला, भिडियोलाई सेयर गरिदिनुहोला। पछिल्लो समय नेपाली लोकदोहोरी क्षेत्रका सबैका सर्वप्रिय गायक गायिका भन्ने बित्तिकै धेरैले चिनेको नाम अनि अनुहार हो चिज गुरुङ र निर्जला गुरुङ। चिज र निर्जलाको लाइभ दोहोरीलाई मात्र दर्शकहरूले मन पराउँदैनन्, उनीहरूको जोडीलाई समेत दर्शकहरूले मन पराउँदै आउनु भएको छ। हरेक लाइभ दोहोरीको कमेन्टमा दर्शकहरूले चिज गुरुङ र निर्जला गुरुङलाई एक भएको देख्न पाऊँ भन्दै धेरैले कमेन्ट गरेको देख्न सकिन्छ। यति बेला सार्वजनिक भएको प्रदीप अधिकारीको युट्युब च्यानलबाट केही समय पहिला चिज गुरुङ र निर्जला गुरुङको लाइभ दोहोरीमा श्रीमान श्रीमतीको स्वरूपमा लाइभ दोहोरी गाइएको पाउन सकिन्छ। यसै त चिज गुरुङ र निर्जला गुरुङले अलग अलग लाइभ दोहोरीमा पनि हरेक व्यक्तिहरूसँग श्रीमान श्रीमती गर्लफ्रेन्ड बोयफ्रेन्डको लाइभ दोहोरीहरू पनि सार्वजनिक भएको हुन्छ। प्रदीप अधिकारीको युट्युब च्यानलबाट सार्वजनिक भएको एक हप्ताभित्रमा दर्शकहरूले निकै नै माया दर्शाउनु भएको छ भने जुन गीतको बोल रहेको छ बेसी बेलघारी सरर औ माया रुखको छेलपारी, त्यस्तै निर्जला गुरुङले पनि जवाफ दिन्छन्। हुँदाखेरि मेरो बाउ खराब पर्छ क्या हो तिम्रो ज्यान धरापमा, बेसी बेलघारी सरर औ माया रुखको छेलपारी। निकै नै चर्चामा रहेको यो लाइभ दोहोरी पनि तपाईँहरूले हेर्न छुटाउनु भएको छ भने पक्कै पनि तल डिस्क्रिप्सनमा लिङ्क राखिएको छ, हेर्न सक्नुहुनेछ। दर्शकबिन पछिल्लो समयमा सर्वाधिक चर्चामा रहेका यो जोडीको यति बेला चर्चाको शेखर चुम्न सफल भएका छन्। फेसबुकबाट लिएर टिकटक युट्युबमा यी दुवैका लाइभ दोहोरीहरू निकै नै चर्चामा रहेको पाउन सकिन्छ। त्यसै त चिज गुरुङ र निर्जला गुरुङ अलग अलग लाइभ दोहोरीबाट पनि चर्चामा आएका हुन्। पछिल्लो समयमा साङ्गीतिक बजारमा निकै नै जमेको जोडी भनेर चिन्ने हो भने चिज गुरुङ र निर्जला गुरुङको नाम आउने गर्छ। त्यस्तै गरेर चर्चित गायक चिज गुरुङ र निर्जला गुरुङको तपाईँ पनि हामी जस्तै फ्यान हुनुहुन्छ र चिज गुरुङ र निर्जला गुरुङ अब विवाह भएर एक भएको देख्न चाहनुहुन्छ भने भिडियोलाई अत्याधिक रूपमा सेयर गरिदिनुहोला र कपल जोडी पनि लेख्न नबिर्सिनुहोला। चिज गुरुङ र निर्जला गुरुङको जोडीको विवाह गर्नको लागि आग्रह समेत गरेका नेपालकै चर्चित कार्यक्रम इन्द्रणीका सञ्चालक कृष्ण कणेलले यदि तपाईँहरूको माया प्रेम हुनुहुन्न, अरू कसैसँग गर्लफ्रेन्ड बोयफ्रेन्डबाट हुनुहुन्न, यदि तपाईँहरू एक्ला एक्लै हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूको विवाह सम्भव छ। विवाह इन्द्रणीका सञ्चालक कृष्ण कणेलले आधा पैसा बेहोर्ने तपाईँहरूको खर्चै नलाग्ने समेत बताएका थिए। त्यस्तै हरेक दर्शकहरूले 10,000, 5,000, 30,000 समेत प्राइस तोकेका थिए यदि निर्जला गुरुङ र चिज गुरुङको विवाह हुन्छ भने मैले खर्च थोरै सहयोग गर्नेछु भन्दै कमेन्टबाट बुझ्न सकिन्थ्यो। दर्शकबिन आजको लागि यति नै, तपाईँहरूको लागि नयाँ ताजा फलोअप रिपोर्टको साथ उपस्थित हुने नै छौँ। हस्त, धन्यवाद, जय गीत जय गीत।